सबैजना शर्मिणमहरूलाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। म लामो समयदेखि नेपालका प्रतिष्ठित अर्गनाइजेसनमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्दैछु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै आउने घन्टीलाई पनि प्रेस गर्नुहोला भने भिडियोलाई सेयर र लाइक गरेर पनि साथ र सहयोग बढाइदिनु हुनका निम्ति विनम्र अनुरोध गरे। जस जसले योभन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति म एकदमै आभारी छु। मैले चाहिँ लामो समयदेखि नेपालमा आउने हरेक दिन आउने नयाँ नयाँ भ्याकेन्सीहरू विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको बारेमा यहाँलाई जानकारी दिँदै आइरहेको छु र आज चाहिँ म एउटा वित्तीय संस्थासँग सम्बन्धित भ्याकेन्सीको जानकारी लिएर आएको छु। आउनुहोस् टपिक चाहिँ सुरु गरौँ। यहाँहरूले कर्मचारी आवश्यकता भनेर चाहिँ स्क्रिनमा देख्दै हुनुहुन्छ र यो भ्याकेन्सी चाहिँ 2078 साल 3 महिना 8 गते चाहिँ प्रकाशित गरिएको हो। यो चाहिँ इन्फिनिटी लघुवित्त वित्तीय संस्थाको चाहिँ भ्याकेन्सी हो र यो संस्था चाहिँ नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको वित्तीय संस्था हो र यसको केन्द्रीय कार्यालय चाहिँ गैँडाकोट नगरपालिका वार्ड नम्बर 2 कालीगण्डकी चोक नवलपुरमा यसको केन्द्रीय कार्यालय रहेको छ भने यसले एकदमै छोटोभन्दा छोटो समयमा चाहिँ नेपालका 29 वटा जिल्लाहरूमा 59 वटाभन्दा बढी शाखा कार्यालयहरू खोलेर आफ्नो सेवाहरू चाहिँ विस्तार गर्दै आइरहेको चाहिँ छ यो संस्थाले र अब निकट भविष्यमै यसले चाहिँ थप जिल्लाहरूमा थप शाखाहरू खोल्नका निम्ति र केन्द्रीय कार्यालयका निम्ति पनि चाहिँ केही महत्त्वपूर्ण पोजिसनहरूमा चाहिँ भ्याकेन्सी अनाउन्स चाहिँ गरेको छ र यो भ्याकेन्सी चाहिँ प्रकाशित भएको मितिले 15 दिनभित्र चाहिँ अप्लाई गरिसक्नु चाहिँ पर्नेछ। अब कुन कुन पोजिसनमा के कति मात्रामा चाहिँ भ्याकेन्सी मागेको छ भनेर हेरौँ। पहिलो भनेको विज्ञापन नम्बर 6/2077 पद अधिकृत वरिष्ठ अधिकृत र सहायक प्रबन्धक हो, श्रेणी अधिकृत व्यवस्थापकीय भनेर भनेको छ भने सङ्ख्या केही भनेर चाहिँ भनेको छ र यसमा न्यूनतम योग्यता भनेको वरिष्ठ अधिकृत र अधिकृत पदका लागि चाहिँ कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र बैङ्क तथा वित्तीय संस्थामा 5 वर्ष कार्य अनुभव भएको हुनुपर्ने छ भने यदि यहाँहरूसँग स्नातकोत्तरको चाहिँ क्वालिफिकेसन छ भने त्यस्तोमा चाहिँ बैङ्क तथा वित्तीय संस्थामा 1 वर्ष कार्य अनुभव भएका व्यक्तिहरूले पनि अप्लाई गर्न सक्नुहुनेछ भनेर भनेको छ भने यो व्यवस्थापकीय पदको लागि चाहिँ सिए गरेको ले चाहिँ सिए गरेको अथवा चाहिँ स्नातकोत्तर गरेकोले चाहिँ 2 वर्ष कार्य अनुभव भए पनि अप्लाई गर्न पाइनेछ भने यहाँले स्नातक गरेकोले चाहिँ 4 वर्षको चाहिँ कार्य अनुभव हुनुपर्नेछ भनेर भनेको छ। यसै गरी अर्को विज्ञापन नम्बर 7/2077/78 चाहिँ अर्को पोजिसन भनेको वरिष्ठ सहायक शाखा प्रमुख रहेको छ, श्रेणी सहायक हो र सङ्ख्या केही भनेको छ। यो केही भन्ने अर्थले चाहिँ पक्कै पनि धेरै नै सङ्ख्यामा चाहिँ हो भन्ने चाहिँ बुझ्नुपर्दछ र यसमा चाहिँ यदि यहाँहरूले स्नातक तह चाहिँ उत्तीर्ण गर्नुभएको छ भने चाहिँ र लघुवित्तमा 1 वर्ष कार्य अनुभव छ भने यहाँले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। यसमा भने प्लस टूले पनि अप्लाई गर्न पाइन्छ तर प्लस टूले चाहिँ कम्तीमा चाहिँ लघुवित्तमा 2 वर्ष चाहिँ काम गरेको अनुभव हुनुपर्नेछ भनेर चाहिँ भनेको छ र परीक्षाको किसिम चाहिँ सबै पोजिसनको लागि चाहिँ मौखिक भनेर भनेको छ। यहाँले हेर्न सक्नुहुनेछ, यहाँ छ यो मौखिक अन्तर्वार्ता हुनेछ र उमेरको हद भनेर अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, व्यवस्थापकीय श्रेणीको लागि 21 वर्ष पुरा भई 50 वर्ष ननागेको र सहायक श्रेणीको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ भने महिलाको हकमा थप 5 वर्ष चाहिँ थप हुनेछ र यसको कामको प्रकृति भनेको पहाड तथा तराईका दुर्गम बस्तीहरूमा गएर विपन्न वर्गहरूलाई चाहिँ परिचालन गर्नुपर्ने, कर्जाहरू चाहिँ लगानी गर्नुपर्ने, कर्जाहरू चाहिँ असुली गर्नुपर्ने, बचत सङ्कलन गर्नुपर्ने, कर्जाहरूको चाहिँ विश्लेषण गर्नुपर्ने र त्यसलाई चाहिँ निरीक्षण र सुपरिवेक्षणका कामहरू चाहिँ गर्नुपर्ने छ भनेर चाहिँ भनेको चाहिँ छ। अब यसको तलब भत्ता तथा अन्य सुविधाहरू चाहिँ संस्थाको नियमअनुसार हुनेछ भनेको छ र हामीले चाहिँ आवेदन पठाउने ठेगाना भनेर तल दिएको छ। हामीले यसमा अप्लाई गर्नका निम्ति चाहिँ हाम्रो सिभी चाहियो, पासपोर्ट साइजको फोटो चाहियो र हस्तलिखित चाहिँ निवेदन चाहिन्छ, यसमा चाहिँ हातले लेख्नुपर्ने भनेर चाहिँ भनेको छ। अब कुनै पनि जागिर अप्लाई गर्दा हामीले हाम्रा डकुमेन्टहरू पहिला नै पूर्व तयारी गरेर राख्यौँ भने मात्रै अप्लाई गर्न सजिलो हुन्छ, अन्यथा गाह्रो हुन्छ।
कुनै पनि जागिर अप्लाई गर्दा के कस्ता डकुमेन्टहरू हामीले पूर्व रूपमा तयारी गर्नु पर्दछ भनेर मैले एउटा भिडियो बनाइसकेको छु। यहाँले त्यो हेरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ छ। अब हामीले अप्लाई गर्नका निम्ति पहिला हाम्रो सिभी रेडी बनाउनुपर्छ। पासपोर्ट साइजको फोटो चाहिन्छ र हाम्रो चाहिँ हस्तलिखित एप्लिकेसन लेटर भन्छौँ यसलाई, आवेदन पत्र, यो चाहिँ हामीले तयार गर्नुपर्छ र यसले चाहिँ स्क्यानिङ गरेर राखेको चाहिँ हुनुपर्छ है। त्यति भइसके पछाडि हामीले चाहिँ संस्थाको इमेल एड्रेस छ, यसमा चाहिँ अप्लाई गर्न सक्छौँ। इमेल एड्रेस हो INFINITY BACANCY16@gmail.com। मैले फेरि दोहोऱ्याएँ, INFINITY BACANCY16@gmail.com चाहिँ हामीले अप्लाई गर्नुपर्नेछ। यो जागिर प्रकाशित भएको मितिले चाहिँ 15 दिनभित्र चाहिँ अप्लाई गरिसक्नु चाहिँ पर्नेछ। जागिर चाहिँ 2078 साल 3 महिना 8 गते चाहिँ प्रकाशित भएको छ। अब थप बुझ्नु पऱ्यो भने चाहिँ संस्थाको वेबसाइट छ www.INFINITYLBSL.com.np चाहिँ यहाँहरूले लगइन गरेर हेर्न सक्नुहुनेछ भने संस्थाको चाहिँ फोन नम्बर छ 078-5033-01 चाहिँ अप्लाई गरेर फोन गरेर पनि थप कुराहरू बुझ्न सक्नुहुनेछ भने यसको चाहिँ यो भ्याकेन्सी चाहिँ कारोबार दैनिकमा चाहिँ 22 जुनमा चाहिँ प्रकाशित भएको छ। यहाँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ भने भिडियोलाई पज गर्दै गर्दै पनि यहाँहरूले यसलाई चाहिँ हेर्न सक्नुहुनेछ। आशा छ यहाँलाई यो जानकारीमूलक र सन्देशमूलक भिडियो पक्कै पनि महत्त्वपूर्ण रह्यो भन्ने मेरो अपेक्षा हो। यहाँहरूलाई कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा आफ्ना अफिनले सल्लाह र सुझावहरू राखेर मलाई सहयोग गरिदिनुहुनेछ र सहयोग गरिदिनका निम्ति पनि अनुरोध गरेँ भने यहाँहरू पुनः हाम्रो युट्युब च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै आउने घन्टीलाई पनि प्रेस गर्नुहोला र भिडियोलाई सेयर र लाइक गरेर साथ र सहयोग बढाइदिनका निम्ति विनम्र अनुरोध गरेँ। करिब करिब यहाँहरूले चाहिँ 8 मिनट जति मेरो भिडियो हेरिदिनका निम्ति समय छुट्याउनु भयो, त्यसका निम्ति यहाँहरूलाई पुनः धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने अपेक्षासहित आजलाई बिदा हुने अनुमति चाहे। धन्यवाद, नमस्ते।